हे गाइज वेलकम टु आवर च्यानल र आजको भिडियो तपाईँको लागि स्पेसल हुनेछ किनभने आजको भिडियोमा मैले यो प्रिभियस भिडियोको स्टार्ट ब्लगिङ विथ ब्लगरको सेक्सनमा पार्ट 2 मा हामीले ब्लगर सेटअप गरेर हामीले हाम्रो ब्लग साइटलाई यस्तो बनाइसकेको थियौँ र हामीले चाहिँ अहिलेसम्म ब्लग लेखेको छैनौँ किनकि हामीलाई पहिला ब्लग लेख्ने बित्तिकै गुगलमा आर्टिकल इन्डेक्स होस् र फास्ट इन्डेक्स भएपछि तपाईँहरूले भ्युअर्सहरू गेन गर्न सक्नुहुन्छ। त्यही भएर पहिला सबभन्दा सुरुमा चाहिँ गुगल सर्च कन्सोलमा राखेर मात्रै आर्टिकल लेख्न सुरु गर्नेछौँ र त्यो पनि विथ द हेल्प अफ च्याट जिपिटी बार्डहरू युज गरेर हामी आर्टिकल लेख्नेछौँ र यो भिडियो चाहिँ फुल सेक्सन हेर्नु होला र हामी चाहिँ अब यो एक्सेल क्लब हाउसलाई एड गर्नेछौँ सर्च कन्सोलमा। त्यो सर्च कन्सोल एड गर्नको लागि मैले त्यो अहिले मेरो त्यो अलरेडी पपअप आउँछ र मैले त्यही भएर यो वेलकम पेज देखाएको छु। तपाईँहरूले त्यही गुगल सर्च कन्सोल भनेर यसमा सर्च गरेर क्रोम ब्राउजर अथवा तपाईँ फोन युज गर्नुभएको छ भने यो फर्स्ट लिङ्क आउँछ नि, हो त्यही फर्स्ट लिङ्कमा क्लिक गर्दाखेरि यस्तो पपअप आउँछ र मैले त्यो अलरेडी धेरै डोमेनहरू एड गरेको कारण त्यही भएर मैले त्यो वेलकम स्क्रिनमा लगाएर राखेको छु, न त मेरो डाइरेक्ट मेरो डोमेनमा जान्छ। त्यही भएर अहिलेको लागि भने म डाइरेक्ट वेलकम पेजमा आएको छु र त्यसपछि तपाईँले यो एक्सेल क्लब हाउस ब्लग स्पोर्ट डट कमलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ र यो कपी गरिसकेपछि तपाईँले यो युआरएल फिक्स भन्ने मात्रै राख्नुपर्ने हुन्छ। यो डोमेन भन्ने मात्रै तपाईँको हुँदैन। हुन त हुन्छ, मैले यो एक्सेल क्लब हाउसमा राखेँ र तपाईँले यो भेरिफाई गर्दाखेरि र कन्टिन्यू गरेँ र चेकिङ भेरिफिकेसन गऱ्यो भने यो हुन्छ। तर तपाईँले यसमा राख्नुभयो भने पनि हुन्छ, युआरएल प्रिफिक्समा राख्दा नि हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ युआरएल प्रिफिक्समा एचटिटिपिएस पनि सपोर्ट दिन्छ क्या। यो एफिलिएट प्रोग्राम देख्न सक्नुहुन्छ ओनरसिप अटो भेरिफाइड भनेर आएको छ र तपाईँले भेरिफाइड गरिसक्नुभयो तपाईँको प्रपर्टी हो भनेर त्यही जिमेल चाहिँ युज गर्नु होला। म रेकमेन्ड गर्छु कि धेरैजनाले प्रब्लम के फेस गर्नुहुन्छ भन्दाखेरि तपाईँले यो ब्लगरको एकाउन्ट अर्को एकाउन्टबाट बनाउनु भएको छ र सर्च कन्सोलमा अर्को एकाउन्टबाट बनाउनु जानुभयो भने तपाईँको भेरिफाई हुँदैन है त। र त्यही भएर एउटै एकाउन्ट युज गर्नु र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एक्सेल क्लब हाउस चाहिँ आइसकेको छ र मैले यहाँ दुईवटा एड गरेको छु, दुईवटै आएको छ र एउटा मलाई रिमुभ हानिदिन्छु, एचटिटिपिएसवाला चाहिँ रिमुभ हानिदिन्छु म अहिलेको लागि। यहाँबाट रिमुभ प्रपर्टी तपाईँले झुकेर एड गर्नुभयो भने यसलाई रिमुभ प्रपर्टी पनि गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँले एक्सेल क्लब हाउस ब्लग स्पोर्ट डट कम हामीले एड गरिसकेका छौँ सर्च कन्सोलमा र अब हामीले आर्टिकल लेख्नको लागि रेडी भइसकेको छौँ हाम्रो ब्लग साइट र म भोलि अर्को भिडियो बनाएर तपाईँहरूलाई लिएर आइदिनेछु के गरी हामीले त्यो रिसर्च गरेर आर्टिकल लेख्ने र आर्टिकल लेखेर हामीले के गरी भिजिटरहरू लिएर आउने त। र आजको लागि यति नै, हस्त बाई बाई, टाटा सी यू इन नेक्स्ट भिडियो गाइज।